साडी र बक्खु लाउनेले पा जस्तो चाउनै आउँदैन खुल्ला हुन्छ नि जाने जग्गा यहाँदेखि त कुर्ता पाइजामा लाउनेहरूले पादियो भने चाहिँ नि कुर्ता पाइजामा लाउनेको पात चाहिँ इको हुँदो रहेछ कुर्ताबाट निस्केर पाइजामा ठगिन्छ नि त उनीहरूको पात चाहिँ प्याक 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 पाउँछ होइन आम्मामा सबभन्दा दामी मारुति गाडीको हर्न जस्तो पात चाहिँ मिनी स्कर्ट लाउने हो त्यो त यति खुल्ला हुन्छ नि त उनीहरूको त पिक अबै भाइ टाइट पेन्ट जिन्स लाउँछ नि टाइट जिन्स लाउने केटी हुन्छ नि तिनीहरूको पात पो त हुन्छ त भाइ खतरा त अब त्यो पातलाई पनि निस्किनु साह्रो पर्छ पेन्ट टाइट भएर हो पात पनि ठेल्ला ठेल्ला तिनीहरूको पात चाहिँ हुन्छ नि त हो